B-A-J-R-A-C-H-A-R-Y-A Bajracharya. अब यसरी बजचार्य आएन भने देखि तपाईले यस्तो गर्नु होला B A B भयो J R A बज्र J R A मात्र लेख्नु भयो भने बज्र भयो R डबल A लेख्नु भयो भने बज्रा भयो त्यस्तै C H A R Y A हामीले सरसर्ती हेर्दाखेरि यसरी लेख्दाखेरि चार्य आउनुपर्ने हो तर यसमा C H A डबल A राख्नु भयो भने बज्राचार्य यसरी बज्राचार्य लेख्न मिल्छ B A गर्दाखेरि ब आयो भने हाफ ब लेख्नको लागि तपाईले स्ल्यास राख्नुपर्ने हुन्छ जस्तै कि Y A यसरी तपाईले हाफ ब लेख्न सक्नुहुन्छ र खुट्टा काटेको ब लेख्नु पर्यो भने यसरी यो स्ल्यास राख्नु भयो भने खुट्टा काटेको ब आउँछ